हेरेर कति जस्तो लाग्यो यो जुत्ता ए यसको 3-4 हजार र आगेले पनि यहाँ 3-4 हजार भन्दैछ र यसको प्राइस चाहिँ हो 500 रुपियाँ लालबजारबाट ल्याएको माथि गएको होइन सोरुममा 5000 र 6000 भन्छ जुत्ताको दाम अन्त तलबाट हेरेको क्या कम्फर्टेबल हल्का हो चटक्क नि आगे चाहिँ यहाँ बिजी हुनुहुन्छ उहाँको चाहिँ केक छ यहाँनिर किन हो नआएको भन्छ बिजनेस हो नि हो तपाईँको आउँछ नि यहाँनिर आगेको चाहिँ केक छ है तपाईँहरू यहाँ लालबजार जाने ओह्रालो फाटाकमा चाहिँ तपाईँहरू आइदिएर चाहिँ तपाईँहरूले केकको डिमान्ड पनि गर्नु सक्नुहुन्छ हेर्नुहोस् न यहाँनिर केक वाउ ब्युटिफुल आगे चाहिँ यति साह्रो इन्टेलिजेन्ट उहाँहरूको चाहिँ यहीँनिर मेसिन छ मेसिन होइन मेसिन आफै बनाउनुहुन्छ उहाँहरूले बनाएको छैन आज चाहिँ केक बनाउँदैछ